नमस्कार आदरणीय श्रोता, नागरिक सवालबाट म नारायण अवस्थी प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा आज हामी विद्युत अनियमित रूपमा कटौती भइराखेको छ। धनगढी नगर क्षेत्र लगायत अन्यत्र ठाउँमा पनि यो भइराखेको छ। गर्मी अत्याधिक बढिराखेको अवस्थामा जति बेला निरन्तर रूपमा विद्युत प्रवाह भइराख्नुपर्ने हुन्छ त्यति बेला घरिघरि पटक पटक दर्जनौं पटक दिनमा दर्जनौं पटक राति विद्युत गइरहने भइराखेको छ। अब यसलाई लोड सेडिङ पनि भनिएको अवस्था छैन। अघोषित रूपमा यदि लोड सेडिङ हुँदैछ भने तालिका प्रकाशन गरेर स्वानुरूप व्यवहार परिवर्तन गर्न नागरिकहरू अभ्यस्त हुने थिए, त्यसो पनि गर्न नसकेको अवस्था छ। यसै गरी विद्युत महसुल बुझाउन जानको लागि मिटर रिडिङ नगरिने टाढा टाढाबाट चाहिँ धनगढी वितरण केन्द्रको कार्यालयमा जाँदाखेरि त्यहाँ भएको भिडभाडले गर्दाखेरि कोरोनाको सङ्क्रमण जोखिम पनि बढिराखेको, भौतिक दूरी कायम हुने किसिमले पनि त्यहाँ महसुल बुझाउने व्यवस्था गर्न नसकेको, सेनिटाइजर मास्क लगाउने कुराहरूमा पनि तदारकता नदिएको भन्ने गुनासाहरू सर्वसाधारण सेवाग्राहीहरूको रहेको हुँदाखेरि यस विषयमा कुराकानी गर्न गइराखेका छौँ। धनगढी वितरण केन्द्र प्रमुख सुरेन्द्र चौधरीसँग मैले सर्वप्रथम कुराकानी गर्नेछु। त्यसपछि स्थानीय तहहरूले सार्वजनिक आवश्यकताको सूचनाहरू माग्न जाँदाखेरि नागरिकहरूलाई नदिएर फर्काउने कुराहरू गरिराखेका गुनासाहरू पनि आइराखेका छन्। र एउटा महत्त्वपूर्ण कुरा के हो भने यो कोरोना को नाममा भइराखेको खर्चको विवरण अहिले सबैले मागिराखेको अवस्था छ, तर त्यो सूचनालाई सपाट रूपमा दिनको लागि स्थानीय तहहरूले इन्कारी गरिराखेको छ। यस विषयमा मैले कुराकानी गर्नेछु। बर्दगोरिया गाउँपालिकाका प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत अर्जुन कार्कीसँग मैले त्यसपछि कुराकानी गर्नेछु। हामी सर्वप्रथम कुराकानी गर्नेछौँ धनगढी वितरण केन्द्रका प्रमुख इन्जिनियर सुरेन्द्र चौधरीसँग। उहाँ हामीसँग जोडिनु भएको छ। इन्जिनियर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? ठिकै छ सर। यो बिजुली पटक पटक गइरहने कारणले गर्दाखेरि नागरिकहरू त हैरान भएको अवस्था छ। धनगढी वितरण केन्द्र मार्फत मात्रै त्यस्तो भइराखेको हो अथवा देशैभरि यो विद्युत अनियमित रूपमा गइराखेको र घोषित लोड सेडिङ नगरेर अघोषित रूपमै यसो मेकअप गरिराख्नु भएको हो तपाईँहरू? यस्तो छ, अब होइन, लोड सेडिङ त गरेको पनि छैन, लोड सेडिङ त सधैँ पनि छैन हाम्रो। सर, अलि जोडले बोल्दिन म अनुरोध गर्दछु, हाम्रा श्रोताहरूले नसुन्न सक्ने अवस्था रहन सक्छ। हजुर हजुर, होइन, लोड सेडिङ गरिएको छैन, गर्न मिल्दैन, हामीले गर्दैनौँ, गरेका छैनौँ पनि। अनि यो अहिलेको सिस्टम जुन छ नि, अहिले यो एक दुई दिनको अन्तरालमा राष्ट्रिय ग्रिडको ट्रान्समिसन लाइनको पनि भोल्टेज धेरै फ्लक्चुएट भएको छ, तलमाथि भएको छ। त्यस कारणले पनि हाम्रो अनि राष्ट्रिय ग्रिडकै डिमान्ड म्यानेजमेन्ट जस्तो ग्रिड अन्तरिय ग्रिडले पनि त्यो कुरा म्यानेज नगर्न सकेको भएर पनि कति कुराहरू, होइन, अन्तरिय ग्रिड नै नभनौँ, राष्ट्रिय ग्रिड नै, राष्ट्रिय ग्रिडकै प्रसारण लाइनकै समस्या आएको थियो भन्नु पऱ्यो। अहिले चाहिँ गरेको छ, तर त्यो बेलामा अनि यो त्यति बेला अनब्यालेन्स चाहिँ लाइन काटिनु पर्ने चाहिँ भोल्टेज डाउन भएर काटिएको पनि स्थिति थियो र धेरै ठाउँमा देशैभरि यो समस्या आएको थियो। अहिले चाहिँ अलिकति के ब्यालेन्स कन्डिसनमा पुगेको छ फेरि पनि। तर त्यो 2 दिनको अन्तरालमा चाहिँ ग्रिडको समस्या पनि गर्दाखेरि पनि अनि त्यसले फेरि हामीलाई के असर गर्छ भने हाम्रो ठाउँमा हाम्रो त्यो अनब्यालेन्स लोडिङ उसले गर्दाखेरि प्रसारण लाइनको भोल्टेज अप डाउन भएको कारणले गर्दा हाम्रो ट्रान्समिसन लाइनका फ्युजर पनि खाने गर्छ। त्यसले गर्दा पनि हाम्रो त्यसले वितरण लाइनलाई पनि असर गरेको भएर हाम्रो वितरण लाइनको पनि एकैचोटि वात्तै धेरै ठाउँको ट्रान्सफर्मरको फ्युज खायो। कुनै ट्रान्सफर्मर त जल्न पाएको छैन, तर धेरै ठाउँहरूको ट्रान्सफर्मरको फ्युज खाने, कतै केबल जल्ने, कतै जस्तो एमसिबीहरू छ भने एमसिबी जलेको ट्रान्सफर्मरकै। अनि यस्तो यस्तो समस्याहरू देखिएको थियो, तर अहिले हामीले समाधान गर्यौँ त्यसलाई। सर, यो चाहिँ प्रणालीकै कुरा गर्नुहुन्छ, प्रणालीमा सिस्टममा समस्या भनेर चाहिँ राजनीति गर्नेहरूले पनि प्रणालीमै समस्या भन्ने, कर्मचारीहरूले पनि प्रणालीमै, ब्याङ्किङ क्षेत्रमा प्रणाली नै, हरेक क्षेत्रमा यो चाहिँ प्रणालीमै समस्या देखाउने। अनि त्यो प्रणालीलाई सुधार गर्ने जिम्मेवारी तपाईँहरूको होइन? तपाईँहरू सम्बन्धित अधिकारी होइन? यस्तो छ, हामी त अब जस्तो कि अब राजनीतिका अन्य कुराहरूको प्रणाली र हाम्रो प्राधिकरणको ट्रान्समिसन लाइन प्रणाली भन्छौँ नि हामीले, यो त प्योर टेक्निकल कुरा छ। यसलाई अपग्रेड गर्ने त त्यो क्षमता प्राधिकरणले राख्नु पर्यो नि, प्राविधिकहरूले राख्नु पर्यो।
त्यो चाहिँ नराख्ने, सुधार नगर्ने, अनि प्रणालीमा समस्या छ भनिदियो अनि सजिलो आन्सर चित्त बुझाइदियो। होइन नै आएको समस्या त प्रणाली भन्नाले सिस्टम जुन छ नि ट्रान्समिसन लाइन, यो त टेक्निकल कुरा भयो। यसमा त हामीले के हुन्छ भने अब यो अपग्रेडसँग सरले जुन कुरा उठाउनु भयो अपग्रेडसनको कुराहरू, अपग्रेडसन चाहिँ भइ पनि रहेछ। अब जस्तो पूर्वतिर ढल्केवर मुजफ्फरपुर 400 kV ट्रान्समिसन लाइन बन्नु होइन, कर्णाली कोरिडोरको ट्रान्समिसन लाइनको काम भइराख्नु, अनि त्यसपछि अरू जस्तो दुधकोशी सुनकोशी जस्ता ट्रान्समिसन लाइनहरू तयार हुनु र अरू अन्य प्रणालीहरू सिस्टमहरू 132बाट 220 kV ट्रान्समिसन लाइनहरू तयार हुनु, त्यो प्रणाली सुधारकै एउटा पक्ष भन्नुभयो। अनि हाम्रो अब तर के भइदियो भने हरेक वर्ष गर्मीमा बत्ती घरिघरि जाने, हावा चल्दाखेरि नि बत्ती जान्छ, अलिकति पानी पर्दाखेरि पनि बत्ती गइदिने। यसले गर्दाखेरि त गर्मी जति बेला विद्युतको आवश्यकता हुन्छ अहिले हरेकलाई, वृद्ध बिरामी बालबालिका सबैलाई, उद्योग व्यवसाय, अब अहिले अब विद्यार्थीको पढाइ समेत इन्टरनेटबाट हुन्छ। ठ्याक्क झ्याप्प चाहिँ हामी पढाउँदै गरे हुन्छौँ, हाम्रा बच्चाहरू पढ्दै गरे हुन्छ, बत्ती गइदिन्छ। यो चाहिँ यसमा समस्या यो चाहिँ अब जहिले पनि हरेक वर्ष यही हुन्छ, जहिले पनि हामी यही प्रश्न चाहिँ गर्छौँ। जो यहाँ चाहिँ अधिकारीहरू प्रमुखहरू आए पनि उहाँहरूलाई त्यही प्रश्न गर्नुपर्ने हुन्छ, उत्तर चाहिँ बनाउनै हुन्छ। यो चाहिँ किन हुन्छ भनेर चाहिँ सोधी खोजी चाहिँ व्यापक रूपमा अहिले चाहिँ गरिराखेको, विद्युत किन अनियमित हुन्छ भन्ने प्रश्न चाहिँ यो घनीभूत रूपमा उठिराखेको छ। यसको जवाब अब चाहिँ शब्दमा भन्दा पनि काममा दिन सक्नुपर्छ विद्युत प्राधिकरणले भन्ने आवाज पनि छ। म यो सुनाउन चाहन्छु यहाँलाई र जवाबको प्रतीक्षामा छु म। जस्तो कि मैले के भन्न खोजेको भने तपाईँहरूलाई केही कुनै छ र अडियो क्लिप छ र तपाईँले सुनाउनु खोजेको त्यस्तो? होइन यो चाहिँ कम्प्लेन त हामीले न्युजमा पनि, तपाईँले योभन्दा अगाडि हामीले न्युजमा पनि सर्वसाधारणले कम्प्लेन गरेको कुराहरू छ। म तपाईँसँग कुराकानी गर्दैछु, त्यसपछि पनि सम्बन्धित चाहिँ अब उपभोक्ताहरूले नागरिकहरूले फोन गर्नुहुनेछ। मैले उहाँहरूको लागि समय छुट्याएको छु र मैले जे सुनेको छु त्यो प्रश्नहरू, जस्तो पहिलो प्रश्न भनेको विद्युत अनियमित रूपमा कटौती हुन्छ धनगढी क्षेत्रमा, धनगढी वितरण केन्द्रबाट जाने बिजुली अनियमित रूपमा यो दर्जनौँ पटक दिनमा दर्जनौँ पटक राति चाहिँ किन कटौती हुन्छ भन्ने प्रश्नको जवाब चाहिँ के हो इन्जिनियर साहब? हजुर, त्यस्तो छ। अब केही कुराहरू हाम्रो आफ्नो अधीनमा रहेको, केही कुरा मैले अघि फेरि यो कुरालाई त जोड्न पनि पर्छ। तपाईँले भन्नुहुन्छ ट्रान्समिसन लाइनसँग नजोड्दा पनि, केही कुरा धेरै हाम्रो 90% डिपेन्डेन्सी भनेको ट्रान्समिसन लाइनसँगै हो, प्रसारण लाइनसँगै हो। 90% के 90% नै हो हाम्रो समस्याहरू जे प्रसारण लाइनसँग। प्रसारण लाइन हाम्रो 100% करेक्ट छ भने हाम्रो डिस्ट्रिब्युसन सिस्टमलाई त हामीले लगभग अब आफ्नो फुल एफर्ट लगाएर जति गर्न सक्छौँ त्यो इम्प्रुभमेन्टमा हाम्रो भइराखेको हुन्छ, नियमित काम भइरहेको हुन्छ, हाम्रो दिनदिनै मर्मत सम्हार भइरहेको हुन्छ, काम भइरहेको हुन्छ। यदि प्रसारण लाइनमा कुनै टेक्निकल समस्या नआउने भने हामीले डिस्ट्रिब्युसन सिस्टमलाई म्यानेज गरेका पनि छौँ र गरि पनि राख्छौँ। 33 kV प्रसारण लाइनमा डिफल्ट नआउँदै यो चाहिँ धनगढी वितरण केन्द्र अन्तर्गत चाहिँ बिजुली अवरुद्ध हुने गरेको छ। त्यो पनि छ एउटा पार्टमेन्ट, त्यसमा पनि जोड्न खोजे। अब प्रसारण लाइनको कुरा मात्रै दोष दिएर हामी बच्न खोजेको पनि होइन। केही कुराहरू जस्तो कि साधारणतया होइन, कहीँ तपाईँको अब एकैचोटि लोड बढ्दाखेरि कुनै पनि डिस्ट्रिब्युसन एउटा टोलमा भनौँ या त कुनै पनि एउटा ठाउँमा होइन, एउटा बजारको भन्ने कुरा भनौँ या त गाउँको कुरा गरौँ, यदि वात्तै लोड बढ्दाखेरि त्यो ट्रान्सफर्मरले त्यो क्षमता भ्याउँदैन। धेरै जसो कन्डिसनमा अहिले के भइरहेछ, फ्युज खाइरहेछ। अहिले गर्मीको बेलामा ट्रान्सफर्मरहरूको फ्युज खाने गरिरहेको छ। हामी पनि अब 2-3 गाडीलाई नै हामीले रोटेसनमा राखेका छौँ, फ्युजलाई सकेसम्म फटाफट गर्छ। इन्जिनियर साहब, जस्तो अब तपाईँले फ्युज जाने कुरा गर्नुभयो, ट्रान्सफार्मर, त्यो ट्रान्सफार्मरबाट कति उपभोक्ता अथवा कसरी चाहिँ त्यो विद्युत खपत भइराखेको छ भनेर मूल्याङ्कन गरी सोही आधारमा त्यही चाहिँ क्षमताको ट्रान्सफार्मर रिप्लेस गर्ने अथवा राख्ने काम पनि त भएको देखिँदैन नि? यो त गर्न सक्नुपर्थ्यो तपाईँहरूले। यस वर्ष तपाईँको होइन, मैले मसँग डाटा पनि छ। अब यसरी छलफल गर्दा पनि हुन्छ। मैले आफैले एराउन्ड होइन 12वटा ठ्याक्कै त्यो बजार क्षेत्रको होइन 12वटा ट्रान्सफर्मर नयाँ लोड सेन्टरहरू कायम गरेको छौँ। त्यही लोड म्यानेजमेन्टकै एउटा पार्ट हो भन्नु पऱ्यो। किनभने त्यो एरियामा त्यो लोड बढेको भएर त्यो क्षमता
पुग्ने नेक बोटल नेकमा पुगिसकेपछि अनि अब नयाँ लोड सेन्टर कायम गर्नुपर्छ। हाम्रो टेक्निकल एक्सपर्ट साथीहरूसँग इन्जिनियर साहबहरूसँग बसेर छलफल गरेर हामीले विभिन्न पोइन्ट्सहरूमा लोड सेन्टर पनि थप्या पनि छौँ। त्यसले गर्दा पनि केही स्टेबिलिटी छ। हाम्रो ट्रान्सफर्मर जलाएको छैन सर, किनभने ट्रान्सफर्मर नजल्नुको एउटा मुख्य कारण नै हो कि हामीले म्यानेजमेन्ट गर्न तपाईँहरूले कतिको एनालाइसिस गर्नु ट्रान्सफर्मर जलेको गुनासो त आएको छैन, हामीले पनि देखेका छैनौँ। तर घरिघरि लोड सेडिङ अब के अरे बत्ती जाने कुराहरूबाट हैरान भएको छन् नागरिकहरू। सँगसँगै मैले अर्को प्रश्न पनि सोधेँ सर, जस्तो कि धनगढी वितरण केन्द्रबाट कतिवटा फेडरमा तपाईँहरूले विद्युत प्रवाह गरिराख्नु भएको छ? कतिवटा फेडरहरू छन्? हाम्रो 6वटा फिडर छ ठ्याक्कै। अनि 6वटा फेडरले यत्रो चाहिँ माग धान्न सक्छ सर? यस्तो छ, अब यो फिडरले त एरियालाई डिफाइन गर्ने हो भन्नाले जस्तो मनेरा फेडरको कुरा गर्ने हो भने मनेरा फेडरको लोड कति छ? त्यो त अत्यधिक छ, जसले गर्दाखेरि सबभन्दा धेरै समस्या त्यो फेडरमा हुन्छ भन्ने गुनासो पनि छ। मैले त्यही तपाईँलाई फेरि एक्सप्लेन गर्नु खोजेको के हो भने हाम्रो 6वटा फिडर छन् होइन। अब बेला फिडर, मनेरा फिडर अनि अरू लगायतका अरू सबै फिडरहरू छन् होइन 6वटा फिडरहरूमा। अनि गेटा अनि यी फिडरहरू फिडर भन्नुको अर्थ के हो भने सर, अब योलाई मैले कसरी यो रेडियोमा कति एक्सप्लेन गर्न सक्छु। त्यो जस्तो एउटा एरियाबाट जस्तो गेटा हुँदै बेलासम्म पनि लाइन पुग्छ भने होइन, त्यो एरियाबाट हुने लाइन भनेकै फिडर हो। अब मनेरा कुनै लाइन पुग्छ भने बजार हुँदै मनेराको लाइन पुग्ने फिडरको नाम मनेरा राखिएको हो होइन। अनि त्यस्तै गरी अब यो भन्सार पुग्छ भने हाम्रो अफिसबाट सानो छ हाम्रो भन्सार फिडर भनेको होइन। त्यो सब स्टेसन भन्सार भनेको 1 किलोमिटर पनि छैन, तर त्यसको भन्सार फिडर हाम्रो छुट्टै छ। किनभने त्यो डाइरेक्सनमा जाने लाइन त्यो डाइरेक्सनमा मतलब त्यो दिशामा जाने लाइन त्यही फिडरबाट जानु पर्यो। मतलब त्यो एरियाको ग्राहकलाई त्यही फिडरबाटै दिनुपर्ने। कुनै फिडर लामो हुनसक्छ होइन, तर लामो भएको फेडरमा त लोड बढी पर्ला र समस्या बढी होला नि। फेडरको सङ्ख्या थप्न मिल्दैन सर? यस्तो छ, अब फिडरको सङ्ख्या त थप्न मिल्छ, तर मिल्न त मिल्छ, तर त्यसको लागि विद्युत प्राधिकरणमा बजेटको कमी। फर्स्टमा बजेट, सेकेन्डमा राइट अफ वे। अब प्रायोरिटी नै जनताका चाहिँ दुःखहरूमा दिनुपर्छ सरकारले। बजेट त बढाउन तपाईँहरूले पहल गर्नु पर्यो नि। गुनासो यस्तो छ, बजेट त बढाउनु पर्यो नि। मैले बजेट यदि हामीले मागेर फिडर तयार गर्ने कोसिस गर्यो भने पनि हजुर बाटो राइट अफ वे भनेको अब वर्ल्डकै इस्यु भन्नु पर्यो या त यो देशकै टोटल इस्यु नै राइट अफ वे हो। हाम्रो ट्रान्समिसन लाइन होस् होइन, डिस्ट्रिब्युसन लाइन होस् होइन, कुनै पनि सिस्टमको लाइन, प्राधिकरणको हरेक लाइनलाई या त एलटी लाइन होस् भने घरमा पुग्ने एलटी लाइन 4 तारवाला त्यो लाइन। अब यो राइट अफ वेको प्रब्लम के छ भने एउटा पोल गाडेर सडकबाट लिएर जाँदा त उहाँ पब्लिकले ठाउँमा अवरोध गर्छ, यो मेरो घरको गाडी नगाड्दै भन्छ। अब हामीले त्यही ठाउँमा 2टा ट्रान्समिसन लाइनलाई एक त ठाउँै पुग्दैन होइन। अब यदि ठाउँ पुगि नै हाल्यो भने घरको छेउबाटै जानुपर्छ। त्यो त ठुलो इस्यु हुन्छ होइन। ठुलो इस्यु भन्नाले मान्छेले पब्लिक गर्न पनि दिँदैन। र त्यो राइट अफ वेको प्रब्लम भनेको त अब या त एउटा सर्ट आउट गर्ने जस्तो कि सर काठमाडौँमा अन्डरग्राउन्ड हो, त्यो मैले त्यही जोड्न खोजेँ। अन्डरग्राउन्ड त्यो विकल्प निकालेको एक्चुअली वर्ल्ड डेभलप कन्ट्रीहरूमा छ पनि सर। के भने त्यो विकल्प पनि निकालेको, किनभने घरको छेउछेउबाट लग्न इम्पोसिबल नै भइसकेपछि अन्डरग्राउन्ड गरेपछि सेफ्टी फ्याक्टर पनि बढ्यो होइन। अनि फेरि सेफ्टी फ्याक्टरसँगै अनि रिलायबिलिटी फ्याक्टर भन्छ, रिलायबिलिटी हो। जस्तो धनगढी उपमहानगरपालिकाको बजार क्षेत्रको लागि अहिले अब त्यहाँ चाहिँ एडिबीले सडक चाहिँ विस्तार गर्ने काम हुँदैछ। सँगसँगै तपाईँहरूको पनि त्यो योजना सँगसँगै गइदियो भने त कम खर्चिलो हुने थियो होइन, सडकै भत्काउनु पर्ने स्थिति हुँदैन थियो होला। यसरी चाहिँ इन्टिग्रेटेड रूपमा सरकारका कामहरू अगाडि नबढ्नाले समस्या भएको छ। यी कुराहरूलाई त तपाईँहरूले अब विद्युत प्राधिकरण काठमाडौँको चाहिँ प्रमुखहरूलाई बताइदिन सक्नुपर्छ नि। मैले भने पनि छु सर, मैले धेरैचोटि भनेको छु र सायद हाम्रो
सायद के भन्नु मलाई थाहा पनि छ होइन यो कुरा के छ भने हाम्रो स्टडीको चरणमा छ किनभने सबै कुराहरू फर्स्टमा फिजिबिलिटी स्टडी अहिले धनगढीको जुन बजार क्षेत्रलाई कभर गर्ने गरी अन्डरग्राउन्ड केबल लिङ्क गर्ने भन्ने कुराको स्टडी भइरहेको छ एडिबीकै एउटा पार्ट हो भन्नु पर्यो जसरी काठमाडौँमा यो काम सुरु भयो त्यसै गरी स्टडीको फेजमा छ अनि मैले जोड पनि गराएको छु किनभने अब सुधार गर्ने कुराहरूमा हामीले पनि आफ्नो डेभलपमेन्टको पार्टमा आफ्नो इस्युजहरू राख्ने मौका पाउँछौँ राखेका पनि छौँ र त्यो आधारमा चाहिँ स्टडी पनि सुरु भएको छ र सायद अब निकट भविष्यमा अब त्यो अध्ययन कम्प्लिट भएर अनि अन्डरग्राउन्डको टेन्डरिङ गरेर अन्डरग्राउन्डको प्रोसेस अगाडि बढ्यो भने रिलायबिलिटी फ्याक्टर चाहिँ तपाईँहरू सेफ्टी फ्याक्टरदेखि रिलायबिलिटी फ्याक्टर पनि बढ्छ र जनताले पनि आफ्नो घरको छेउबाट ट्रान्समिसन लाइनहरू नजिकबाट लैजान पर्ने बाध्यता पनि रहँदैन तर अलिक टाइम लाग्छ सर सबै कुराहरूलाई अब हामी डेभलपिङ फेजमा भनौँ किनभने हामीले अन्डर डेभलप भन्न मिल्दैन आफ्नो कन्ट्रीलाई नै तर डेभलपिङ फेजको कन्ट्रीहरूलाई देशलाई हाम्रो लागत गर्ने क्षमता नै कम छ हामी परनिर्भर छौँ अरू देशहरूसँग होइन अब तर तत्कालकै रूपमा जस्तो अब यो अनियमित रूपमा विद्युत जाने कुराहरू चाहिँ कन्ट्रोल गर्न के भयो त हिजो धेरै एक हप्ता जति भयो हिजोको दिनसम्म चाहिँ के प्रयासहरू तपाईँलाई पनि समाचार सुन्नुभयो समाचारमा हामीले तपाईँको भोइस पनि लिएका छौँ खबरहरू पनि भएको अवस्थामा केही प्रयासहरू भएको छ धनगढी वितरण केन्द्रबाट यसलाई चाहिँ कम गर्नको लागि अनि हामीले धेरै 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 प्रयासहरू भन्दा पनि एक हप्ता त होइन 2-3 दिनको अन्तरालमा हाम्रो धेरै डिस्टर्बेन्स भयो अनि त्यो बेलामा मैले पनि धेरै कुराहरू म आफैले पनि डिल गर्नु पनि पर्यो र मोबिलाइज पनि गर्नु पर्यो राति हामीले 12 हाम्रो ड्युटी पनि के हुन्छ राति 10 बजेसम्म हाम्रो कर्मचारीहरूको ड्युटी पनि दुईटा सिफ्टमा छ ड्युटी बिहान 6 बजेदेखि राति 10 बजेसम्मको ड्युटी छ त्यो त्यसपछिको ड्युटी थिएन भन्नु पर्यो हिजो अस्तिसम्म किनभने त्यति बेलासम्म नर्मल्ली 99%हरू इस्युजहरू सर्ट आउट भइसकेको हुन्थ्यो हाम्रो त्यसपछिको प्रब्लम पनि आउँथेन तर अस्तिको दिनमा जुन दिन हाम्रो धेरै अलिक प्रब्लम आयो त्यो दिन राति 12-1 बजीसम्म है हाम्रो मैले कर्मचारीलाई खटाएँ यहाँ म आफैले खटाएर अनि यो त्यो 12-1 बजीसम्म हामीले त्यो समस्याहरू सम्बोधन गऱ्यौँ आजको दिनमा पनि मैले ती कर्मचारीहरूलाई 2 जना कर्मचारीलाई एक्स्ट्रा है राति 10 बजेपछिको ड्युटीमा राखेको छु त्यो एउटा प्रयास भयो होइन तर चाहिँ नो लाइटको फोनै उड्दैन भन्ने गुनासो छ हजुर त्यो तपाईँले भन्नुभयो फोन उड्दैन तर के हुन्छ नो लाइटको फोन जुन बेलामा अलिक प्रब्लम आएको हुन्छ त्यो बेलामा नो लाइटको फोन उड्दैन होइन धेरै फोन आएर व्यस्त भएको हुन्छ होल्डमा राखेको पनि हुन्छ भन्ने गुनासो छ अब व्यस्त भए हुन्छ अथवा होल्डमा राख्नुहुन्छ तपाईँ सरहरूले आएर एकचोटि चेक गर्दा पनि हुन्छ त्यस्तो मैले त्यस्तो पाएँ भने म आफै पनि कर्मचारीले कारवाही गर्छु त्यस्तो अहिलेसम्म मैले त देखाएको छैन मैले भन्ने कुरा पनि भएन होइन गरे पनि गर्न लगाउने कुरा पनि भएन गराएको पनि छैन गऱ्यो भने पाइयो भने म कारवाही पनि गरौँला त्यस्तो छैन हाम्रो तर त्यो चाहिँ व्यस्त नै हुन्छ त्यति बेला त्यो पिक आवरको बेलामा कुनै बेलामा अब अहिले विद्युत अनियमित तरिकाले गइराखेको हुन्छ फ्युज नै उडिराखेको अवस्थामा तपाईँहरूको क्युआरटी रेडी छ त्यो चाहिँ परिचालित हुन्छ चाहिएको बेला आवश्यक परेको ठाउँमा तुरुन्तै पुग्ने अवस्था भइसक्यो अहिले छ हामीसँग अहिले होइन पहिले पनि थियो अहिले चाहिँ उनीहरूलाई अलिकति मोर एक्टिभ गराएको छु 2-4 दिनको लागि 2-4 दिन भयो मैले गराएको छु मोर एक्टिभ किनभने यो गर्मी पनि बढेको छ पब्लिकलाई अब यो कुरा गर्दाखेरि त अब यो विद्युतका कर्मचारी सरहरू यो चाहिँ इन्भर्टर व्यवसायहरूसँग मिलेर यो बिक्री गर्न पो खोज्दैछन् भन्ने पनि आरोप लाग्छ तपाईँहरूलाई हैन अथवा यो अघोषित रूपमै चाहिँ यो अब कुलमान घिसिङ जाने भए त्यही भएर सुरु गर्न थालिहाल्यो यो चाहिँ रिहर्सल गर्दैछन् कि भन्ने पनि आशंका बढ्यो हैन होइन यदि लोड सेडिङ र अन्य कुराहरू अब कर्मचारीले विद्युत प्राधिकरणको कर्मचारीलाई यो अनावश्यक कामहरू गरेर आफ्नो जागिर खराबमा राख्ने या त कुनै किसिमले होइन त्यस्तो चलखेल गर्ने मलाई त त्यो अहिलेसम्म मैले त्यस्तो हाम्रो ऊ पनि छैन इन्टेन्सन नै होइन तर विगतको इतिहासलाई पल्टाएर हेर्ने हो भने त्यस्तो गरिएको त धेरै पछि आएर थाहा भएको हो अब अहिले पनि त्यस्तै हुन पो थाले छैन भनेर आशंका त उब्जिहाल्छ किनभने हुन्छ त्यस्तै
जे यथार्थता भयो अब आशंका गर्न त सुविधा छ नि जनतालाई। अब शङ्का आशंका त अब तपाईँहरूले गर्नलाई चाहिँ कसैले रोक्न मिलेन। तर एउटा कुरा चाहिँ म आफ्नोतिरबाट विश्वास गर्न चाहन्छु कि हाम्रो त्यस्तो इन्टेन्सन कुनै पनि किसिमको गलत मनसाय राखेर काम गर्ने हाम्रो कुनै पनि इन्टेन्सन छैन। अब टेक्निकल कुरा हो, समस्या आउँछ, कहिले तार छुट्छ, कहिले लाइन जान्छ, कहिले केही कुराहरूले बिग्रिन्छ, कहिले ट्रान्सफर्मर नै जलेको हुन्छ, कहिले एसी लाइनमै समस्या आएको हुन्छ। एकचोटि अब 33 kV लाइनकै तार तल झरेको थियो, हामीले दिनभरि लगाएर त्यो बनाइयो। एक दिन त्यो पनि 5-6 घन्टा लाइन गएको थियो, लोड सेडिङ त गर्नु भएन भनेर भन्दै हो। तर त्यही हाम्रो गेटामै 33 kV लाइन जोडेको थियो। अब त्यस्ता ठुल्ठुला समस्याहरू पनि आउँछन्, सानो समस्याहरू पनि आउँछन्। त्यही त सानो समस्याले गर्दा हो या यो बत्ती जाने ठुल्ठुलो समस्याले हो भन्ने पनि हो प्रश्न। अहिले मैले तपाईँलाई भनिहालेँ त्यही दुईटै कुराले हो, दुईटै कुरा आपसमा जोडिया छ। अस्ति जुन 2 दिन अगाडिको त्यही दुवै समस्यालाई समाधान गर्न यो विद्युत प्राधिकरणले किन तत्परता देखाउँदैन हैन? दीर्घकालीन समस्याको समाधान गर्न किन योजना बनाउँदैन हैन? किन कर्मचारीहरूले यो पहल गर्दैनन् भन्ने प्रश्न पनि उब्जिन्छ नि स्वाभाविक रूपले। हजुर, अब कोसिस त हाम्रो हुन्छ सर। अब कति गर्न सकिन्छ, कति गर्न सकिँदैन, कति कुराहरूमा हाम्रो कन्स्टेन्ट पनि छ। तर हामीले आफ्नो म्यान पावरलाई युटिलाइज गर्ने, फुल युटिलाइज गर्ने र सिस्टमलाई सुधार गर्दै लैजाने प्रयास पनि गरि पनि रहेका छौँ। अब हाम्रो कन्स्टेन्ट्सहरू त तपाईँलाई अघि भनिहालेँ, डेभलपमेन्ट प्लानहरू जुन हामीसँग नभएको फिडरहरू बनाउने र बनाउन खोजे पनि राइट अफ वेको प्रब्लमदेखि लिएर अनि ट्रान्सफर्मर यी कुराहरूले मतलब यो विषयमा पनि अब केन्द्रसम्म चाहिँ यहाँको समस्याको बारेमा अवगत गराउनु भएको छ, त्यसमा ओर्क आउट होला, कम्तीमा चाहिँ त्यो कुरा पुर्याउनु भएको छ भने कहीँ न कहीँ अब त्यसको समाधान पनि खोजिएला, त्यो सकारात्मक पक्ष हो। अर्को कुरा मैले यहाँलाई सरलाई चाहिँ सोध्न चाहे, जस्तो सेवाग्राहीहरूले कर तिर्न जानुपर्छ, महसुल भनेको एक किसिमको करै हो, सेवा लिए बापत तिर्नुपर्ने हैन? विद्युत कार्यालय धनगढीमा जाँदाखेरि हामीले समाचार पनि प्रकाशित गरेका थियौँ, फोटोहरू पनि प्राप्त भएको थियो। त्यहाँको चाहिँ सेवा चाहिँ महसुल बुझाउनेहरूले गुनासो गरेको गुनासो चाहिँ के छ भने, जस्तो धनगढी उपमहानगरपालिका क्षेत्रभित्रकै वडा नम्बर 6 मा 11 मा, त्यसपछि चाहिँ फुलबारी क्षेत्रमा, उर्मा क्षेत्रमा विद्युत प्राधिकरणको कर्मचारीहरू मिटर रिडिङ गर्न नजाने, त्यहाँ चाहिँ आफ्नै रिडिङ यति छ भनेर अथवा अन्दाजीको भरमा महसुल बुझाउनु पर्ने एउटा बाध्यता। अफिसमा चाहिँ भिड छ, सेनिटाइजर छैन, मास्क लगाउनु पर्छ भन्ने कुरा पनि तपाईँहरूले नभनिदिने अथवा आफै पनि नलगाउने भन्ने भयो। सामाजिक दूरी भन्छ, तर त्यो होइन कि फिजिकल डिस्टेन्सका कुराहरू पनि मेन्टेन नभएको, टोकन सिस्टम पनि नभएको, अत्यन्त भिड भद्रकोल अवस्थामा घन्टौँ दिनभरि उभिएर महसुल बुझाउनु पर्ने यो चाहिँ बिजोगपूर्ण अवस्थाको अन्त्य धनगढी वितरण केन्द्रको हकमा कहिले अन्त होला भन्ने प्रश्न पनि छ। हजुर, म यसलाई पनि केही कुराहरू यसरी नै यसलाई के भन्न खोजेँ भने, यदि मिटर रिडिङको हकमा मिटर रिडिङ भन्ने कुराको के छ भने, फर्स्टमा हामीले 10 गतेदेखि जुन असारसम्मको लकडाउन भयो, त्यो लकडाउन अवधिभरिमा हाम्रो केन्द्रबाटै यो देशभरि नै एभरेज बिलिङ गरियो। देशभरिकै काउन्टरबाट बिलिङ चाहिँ सिस्टमबाटै केन्द्रबाटै हाम्रो सरहरूले त्यसलाई एउटा सफ्टवेयर हालेर त्यसपछि त्यो बिलिङलाई सिस्टमलाई एभरेज बिलिङ गर्दाखेरि के भयो, कहीँको बिल जस्तो जुन तरिकाले उहाँले खपत गर्नुहुन्थ्यो त्यो तरिकाले खपत नभएको भएर, या त कुनै उद्योग त परेन, सायद उद्योग त हामीले रिडिङ पनि गरायौँ, तर अन्य घरको सन्दर्भमा उहाँहरूको रिडिङको चाहिँ एक्ज्याक्टली रिडिङ अब त्यो हुने सक्ने सम्भावना रहँदा पनि रहेन लकडाउनको स्टेटमा। अनि त्यो कारणले गर्दाखेरि कहीँ बिलिङ तल पनि भएको छ र कहीँ माथि पनि भएको छ र कहीँ एभरेजमा ठिकैठाक पनि भएको छ। त्यस्तो त्यो केसले गर्दाखेरि उहाँले के अरे शङ्का गर्ने ठाउँ रह्यो कि रिडिङ भएन भनेर। रिडिङ त अब त्यो लकडाउन स्टेटमा हामीले गर्दा पनि गरेनौँ, किनभने अब आगामी दिनमा नियमित रूपमा मिटर रिडिङ हुन्छ सबै ठाउँको। हो, अब म अहिले तपाईँलाई पनि सायद थाहा छ होला, रिडिङको मैले धेरैचोटि मिटिङ गरेर पनि भयो र फिल्डमा अनुमान गर्न, छड्के चेक जाँच गर्न पनि लगाएँ,
धेरै ठाउँ तपाईँ आइसकेपछि पहिला समस्या थियो, त्यसपछि अहिले चाहिँ गुनासो आएको छ, यो बिचमा चाहिँ आएको थिएन। अहिले चाहिँ हो, बिचमा आएन, अब पनि आउँदैन। अब किनभने बल्ल हामीले रिडिङ गरायौँ, असाढ 1 गतेबाट हामीले रिडिङ गर्न सुरु गरेको छ होइन। अनि त्यसपछि भनेपछि असार पछि अबको दिनमा मिटर रिडिङ नगरिकन बिजुलीको महसुल बुझाउन आउनुपर्ने अवस्था रहँदैन, सायद नरहला। अब अर्को कुरा भिडभाडको कुराहरू, टोकन सिस्टमका कुराहरू, त्यो म भन्छु त्यसलाई। अब भिडभाडको कुरा के छ भने अब एक्चुअली अब यो शिक्षा या त केही कुराहरूको प्रचार प्रसार नभएर भनौँ कि के नभएर होला, मान्छेहरू अब पब्लिक हुन्, सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ भन्ने अवेरनेस त हामी सबैलाई थाहा भएको कुरा हो होइन। केही कुराहरू कहीँ पनि हामी कुनै पनि ठाउँमा बिल तिर्न जान्छौँ भने होइन, आफ्नो सुरक्षा अब आफै पनि गर्नुपर्छ र हामीले पनि आउने सम्पूर्ण ग्राहकहरूलाई होइन। पहिला त हामीले सुरुमा लकडाउनको फर्स्ट स्टेजमा त हामीले जब काउन्टर खोलेका थियौँ त्यति बेला त हामीले गेटमै मान्छे रोक्ने गरेका थियौँ। तर के भइदियो भने गेटमा पब्लिक जम्मा हुने भयो, गेटमै भिड बन्न थाल्यो। त्यसपछि त्यो पनि ठिक भएन। अब भित्र त्यो पनि ठिक भएन। अनि भित्र हाम्रो बेन्चहरू धेरै छन्, त्यो बेन्चमा उहाँहरूले आफ्नो क्यु सिस्टमबाट बस्नु होला भनेर हामीले बारम्बार भनि पनि राखेका छौँ। अब केही कुराहरू हामी अब प्रशासनिक निकाय नभएको भएर पनि हामीले जस्तो त्यहाँनिर टोकनै दिन पाएको भए त लाइनैमा उभिराख्नुपर्ने, घोचाघोच होइन, ठेलमठेल गर्नु नपर्ने अवस्था हुन्थ्यो नि सर। हो, अब टोकनको कुराहरू चाहिँ टोकन चाहिँ हामीले दिइ पनि राखेका छौँ। किन टोकनको अहिले चाहिँ बन्द भएको, तर त्यसको प्रभावकारिता देखिएन, अहिले बन्द भएको हो? भएको छैन सर, भएको छैन। टोकन त दिइरहेको छौँ। अनि खालि हाम्रो 2 दिन अस्ति धेरै पानी परेको दिनमा 8 दिन अगाडिको कुरा हो। त्यो बेलामा के भएको थियो भने हाम्रो ग्राउन्डमा हाम्रो अफिस समेत भित्रै पनि पानी पसिसकेको थियो। अनि त्यो पानी पसेको भएर त्यो लाइनमा त्यो बिल तिर्ने ठाउँमा त्यो पानी नै भएको भएर त्यहाँ मान्छे पब्लिक बस्ने असक्ने ठाउँ पनि थिएन। त्यस कारणले गर्दाखेरि हाम्रो अफिसमा पनि अब त्यो बाढी मतलब पानी पसेको भएर त्यसलाई हामीले टोकन सिस्टमबाट मिलाउन गाह्रो पर्यो, किनभने बस्ने ठाउँ पनि छैन। टोकन दिएको भएपछि त मान्छेहरू तपाईँले टोकन अनुसार चाहिँ जहाँनिर बसे पनि हुन्छ, लाइनै लाग्नुपर्ने अवस्था हुँदैन नि। हो, मैले अब अर्को कुरामा सरलाई के भन्न चाहेँ भने यदि होइन मिल्छ भने यहाँ रेडियो सुन्ने सबै श्रोताहरूलाई म के भन्न चाहन्छु भने मिल्छ भने ई सेवा कुनै पनि मोबाइल ब्याङ्कमा आजकल बिल तिर्ने सिस्टम राखेको छ। कुनै पनि मोबाइल ई सेवा मात्रै नभनौँ, कुनै पनि मोबाइलबाट, चाहे नेभिल होस्, चाहे ब्याङ्क अफ एसिया होस्, चाहे एनआइसिएसिया होस्, चाहे एनएमबी ब्याङ्क, कुनै पनि एप खोल्नु भयो भने, चाहे कुमारी ब्याङ्क, कुनै पनि मैले कुनै पनि ब्याङ्कको प्रचार गर्न खोजेँ होइन, कुनै पनि ब्याङ्कको एप खोल्नु भयो भने सरले त्यहाँ अनलाइनबाट बिल पेमेन्ट गर्ने सिस्टम छ मोबाइल एपबाट आफ्नो खाता थ्रु। हाम्रो अब यो सरले चाहिँ यो विद्युत ई सेवा लगायत खल्ती.com-बाट चाहिँ भन्दै हुनुहुन्छ। अब मैले यहाँनिर एउटा चाहिँ प्रश्न त्यसैमा के, हाम्रो चाहिँ बिजुलीको बिल तिर्ने मैले देखेको थिएँ अधिकांश महिलाहरू र ज्येष्ठ नागरिकहरू, ती पनि चाहिँ अब महिलाहरू पनि अलि वृद्धावस्थातिर नै लम्केका। अब उहाँहरूको चाहिँ हाम्रो कुल चाहिँ साक्षरताको हिसाब गर्ने भने 65% छ होइन। त्यो 65%को पनि बिल तिर्नेहरूको अवस्था हेर्दाखेरि उहाँहरूले मोबाइलै यो चाहिँ चलाउन नसक्ने क्षमता भएर चाहिँ गएको हो। अब उहाँहरूलाई ध्यान राखेर त तपाईँहरूले व्यवस्थापन गर्नै पर्यो। सक्नेले त घरबाट तिरिरहेको छ, जो त्यहाँ आउँछन् चाहे 10जना आउन् तिनीहरूको त व्यवस्थापन राम्रोसँग गर्नु पर्यो नि। त्यो त गरी पनि तपाईँले भनेको कुरा मैले पनि बुझ्छु, तपाईँले भन्नु भनेको कुरा हामी पनि बुझ्छौँ। त्यसकै कारणले त हाम्रो काउन्टर चलाएर पनि राखेको छौँ होइन। हामी पनि अब कुनै पनि अरू डेभलप कन्ट्रीहरूमा हेर्न जानुभयो भने मोबाइल बिल, अनलाइन बिल, यो कुनै पनि बिल पेमेन्टको लाइनै हुँदैन। तपाईँ आफ्नो घरबाटै चाहे कुनै जरिमाना होस्, चाहे कुनै कर होस् होइन, चाहे आयकर होस्, चाहे बिलको कर होस्, चाहे टेलिफोनको बिल होस्, चाहे खानेपानीको बिल होस्, सबै अनलाइनबाटै पे गरेर आउँछ पब्लिक कुनै पनि अफिस जाँदैन। त्यो एउटा पार्ट छ हाम्रो। अब हाम्रो साथसाथमा पनि
स्केल बढ्दै गएपछि हामी पनि त्यो लेभलमा पुग्छौँ होला। तपाईँले भनेको कुरा मैले बुझ्छु। त्यही पनि मैले एउटा रिक्वेस्ट एउटा के गर्न चाहेँ भने अब घरमा त अब सायद बुढाबुढी मात्रै नहोला, जवान मान्छेहरू पनि छन्, शिक्षित मान्छेहरू पनि छन् होइन, उहाँहरूले पनि जवान त विदेश घरबाट बाहिर हुन्छ, बाध्य भएर वृद्धहरूले जानुपर्ने अवस्था हो सर। अब त्यो पार्ट त हामीले केही हामीले आफैले के होइन, सीमित संख्यामा आउँछन्, त्यहाँ सीमित संख्यामा जो आउँछन् तिनीहरूको व्यवस्थापन अब प्रभावकारी रूपमा अब यो कोभिडको कारण अवस्थामा त अझ तपाईँहरूको प्रभावकारिता देखिनुपर्छ भन्ने एउटा चाहिँ स्वाभाविक जिज्ञासा हो। म यसलाई पनि सुधार गर्न लगाउँछु। तपाईँले एउटा क्वेसन केही कुरा कमी कमजोरी हामीमा पनि छन् भने त्यसलाई पनि अझै पनि अब किनभने अहिले कोरोना भाइरसको सङ्क्रमण पनि अलिक बढेर गएको देखिएको भएर हामीले पनि अब आजदेखि नै भन्नु पर्यो। तपाईँलाई यो पनि भन्न चाहेँ, आजदेखि नै म म्यानेजमेन्टलाई हाम्रो प्रशासनलाई यो अलिकति टाइट गरेर यी कुराहरूलाई पनि पुरै चुस्त राख्नलाई चाहिँ म गर्न लगाउँछु, गर्न पनि म आफै पनि अनुगमन गर्छु। यो कुरामा तपाईँहरूलाई पनि मैले एउटा कुरा आश्वासन दिन चाहेँ। किनभने यो अब कोरोनाको कुरा हो, हामीले पनि अलि केयरफुल, धेरै नै केयरफुल भएर बस्नुपर्छ। अब कर्मचारी मात्रै बसेर भएन, पब्लिक पनि आउने पब्लिक पनि बस्नुपर्छ। त्यो पनि मेरो पनि मान्यता हो। तर अब पब्लिकलाई दोष दिन पनि भएन र हामीले पनि आफ्नोतिरबाट कर्तव्य निभाए पनि हुन्छ। म यो कोसिस गर्छु सर। हजुर इन्जिनियर सर, अन्तमा सोधे जाँदै यो लोड सेडिङ जुन अनियमित रूपमा भइराखेको छ हिजो अस्तिसम्म, त्यो हुँदैन अब? हुँदैन सर। यदि कुनै पनि म तपाईँहरूलाई यो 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 एउटा कुरा के जानकारी गराउन चाहेँ भने लोड सेडिङ त हुँदै होइन, किनभने कहीँ सिस्टम नै फेलियर भएको कन्डिसनमा मात्रै हाम्रो यो धनगढीको र एउटा कुरा तपाईँहरूले पनि सरहरूले पनि अनुसन्धान गर्नु पनि भएको होला। जुन बेलामा हाम्रो धनगढीको लाइन बिग्रेको अवस्था हुन्छ त्यो टाइम भनेको सायद सुदूरपश्चिम पुरै नेपालै त नभनौँ, सुदूरपश्चिमको सम्पूर्ण जिल्लाहरूमा पनि केही अब त्यो सिस्टम फेलियरको अवस्था देखिएको हुन्छ। किनभने महेन्द्रनगर पनि हामीसँग एट्याच नै छ, बेलौरी एट्याच छ, धनगढी एट्याच छ, टिकापुर छ, भजनी छ होइन, महादेव पहाडका वितरण केन्द्रहरू पनि डडेलधुरा, डोटी सबै कुराहरू यही ग्रिडबाट एट्याच छन् कि अब ग्रिडमा कुनै पनि समस्या हुँदाखेरि यो सुदूरपश्चिमकै टोटल सिस्टम नै त्यसरी अनब्यालेन्स भएको हुन्छ। तपाईँहरूले पनि मैले अरू अन्यथा दोष लाउन खोजेको होइन, तर हाम्रो आफ्नोतिरबाट हामी फुल फ्लेजमा होइन यो कुराहरूलाई समाधान गर्छौँ। तपाईँहरूलाई यही भन्न चाहेँ मैले। हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी वितरण केन्द्र नेपाल विद्युत प्राधिकरणका धनगढी वितरण केन्द्रका प्रमुख इन्जिनियर सुरेन्द्र चौधरी। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि म बर्दगुरिया गाउँपालिकाका प्रशासकीय प्रमुख अर्जुन कार्कीसँग कुराकानी गर्नेछु र त्यसपछि मैले नागरिकहरूका टेलिफोन लिनेछु, जसको लागि यहाँहरूले 091 फोन गर्न सक्नुहुनेछ। छोटो कुराकानी म बर्दगुरिया गाउँपालिकाका प्रशासकीय प्रमुखसँग गर्नेछु। टाइम चेकमा जानु पर्ला जस्तो लागिराखेको छ। 8 बजेको हाम्रो टाइम चेक बज्छ। छोटो व्यावहारिक विश्राममा मेरो प्राविधिक साथीले चाहिँ सङ्केत गर्दै हुनुहुन्छ, हामी टाइम चेकमा जाउँ। त्यसपछि बर्दगुरिया गाउँपालिकाका प्रशासकीय प्रमुख अर्जुन कार्कीसँग कुराकानी गर्नेछौँ र त्यसपछि हामी श्रोताका कलहरू लिनेछौँ। छोटो व्यावहारिक विश्राम। स्वागत छ आदरणीय श्रोता, नागरिक सवालमा हामी कुराकानी गर्न गइराखेका छौँ बर्दगुरिया गाउँपालिकाका प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत अर्जुन कार्कीसँग हामी टेलिफोनमा कुराकानी गर्नेछौँ। बर्दगुरिया गाउँपालिकामा त्यहाँको स्थानीय युवाहरूले सूचनाको हक अन्तर्गत केही सूचनाहरू माग्न जाँदाखेरि, खास गरेर कोभिड-19 को खर्चको विवरण माग्न जाँदाखेरि प्रमुख प्रशासकीय अधिकृत अर्जुन कार्कीले दिनु भएन भन्ने गुनासो त्यहाँको युवाहरूले लगाउनु भएको छ। तत्सम्बन्धमा मैले उहाँसँग कुराकानी गर्नेछु र स्थानीय तह सँगसँगै अन्य सरकारी प्रदेश सरकारले पनि यो खर्चको विवरण माग्न, सूचनाको हक अन्तर्गत मागिएको खर्चको विवरण दिन आनाकानी गरेको अवस्था छ। तपाईहरू जहाँ हुनुहुन्छ आफ्नो ओडादेखि स्थानीय तहसम्म खर्चको विवरणहरू सूचनाको हक अन्तर्गत माग्न सक्नुहुनेछ। त्यो पहल गर्नुहोला र भइराखेका काम कारबाहीहरूको अनुगमन गरी सो अनुरूप भएको छ छैन भनेर जानकारी राख्ने अधिकार सम्पूर्ण नागरिकको हो र संवैधानिक हिसाबले पनि सूचनाको हक चाहिँ माग्न सकिन्छ। यो नेपालको संविधान
अन्तर्गत पनि सूचनाको हक यो अत्यावश्यक अथवा गोप्य नै राख्नुपर्ने सूचना बाहेकका अन्य सूचनाहरू मजाले चाहिँ पाउन सक्ने अवस्था छ। संविधानको धारा 27 मा सूचनाको हकको व्यवस्था गरिएको छ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भनेर संविधानमै व्यवस्था गरिएको छ। कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य भने पारिने छैन भन्ने कुरा पनि उल्लेख गरिएको छ र सूचना को हक अन्तर्गत पनि र सूचनाको यो चाहिँ सूचना ऐन नियमावली सूचनाको हक सम्बन्धी ऐन पनि बनेको छ 2064 सालमा। त्यसपछि त्यसको नियमावली पनि बनेको छ र सरकार वालाहरूले सम्बन्धित सरकारी निकायको सूचना अथवा अन्य निकायहरूको पनि अब सरकारवालाहरूले सूचना पाउने अधिकार रहन्छ। गोप्य राख्नै पर्ने सूचना बाहेक अन्य सूचनाहरू चाहेको बेला अब प्रक्रियागत हिसाबले पाउनुपर्ने हुन्छ। मैले भर्खरै बर्दगोरिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन कार्कीसँग टेलिफोन सम्पर्क गरेर योभन्दा अगाडि फोनमा भनेको थिएँ तपाईँलाई म जोड्छु भनेर, हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, तर अहिले फोन चाहिँ उठिराखेको छैन उहाँको। हाम्रो घन्टी चाहिँ गइराखेको छ, मैले पनि सुनिराखेको छु भित्रबाट, तर अर्जुन कार्की प्रमुख प्रशासकीय अधिकृत बर्दगोरिया गाउँपालिकाको उहाँको टेलिफोन उठिराखेको छैन भने हामी श्रोताका कलहरू लिन बाध्य हुनेछौँ। र मैले यो चाहिँ सूचनाको हक सम्बन्धी कुरा यदि बर्दगोरिया गाउँपालिकाको कोही व्यक्ति सुनिराख्नु भएको छ भने कृपया तपाईँहरू फोन गर्नुहोला। अन्यले पनि सूचनाको हक माग्न जाँदाखेरि स्थानीय तहहरू, वडा कार्यालयदेखि लिएर स्थानीय तह, प्रदेश सरकारदेखि लिएर अन्य सार्वजनिक सङ्घ संस्थाहरू कार्यालयबाट तपाईँहरूले सूचना पाइराख्नु भएको छ कि छैन भनेर भन्न सक्नुहुनेछ। हामीसँग जोडिनु भएको छ बर्दगोरिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन कार्की। कार्की सर, नागरिक सरमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद सर, नमस्कार। अनि सर, यो चाहिँ बर्दगोरिया गाउँपालिकामा तपाईँले अथवा तपाईँका सूचना अधिकारी पनि होलान्, उहाँले त्यहाँको चाहिँ युवाहरू यो कोभिड-19 को खर्चको विवरण माग्न गएको अवस्थामा खर्च के कस्तो भयो भनेर विवरणै उपलब्ध गराउनु भएन। त्यसपछि गएको आर्थिक वर्षको हिसाब किताबको पनि सूचना उहाँहरूले माग्नु भएको रहेछ, नदिनु भएको रहेछ। यो सरी चाहिँ नदिन मिल्छ र? होइन सर, अब सूचनाको हक भन्ने कुरा त सूचना नदिने भन्ने कुरै हुँदैन। हामीले कसलाई दिएका छैनौँ र अनि कुन मान्छे मतलब हाम्रो नियमित रूपमा त्यहाँ सूचना माग्न आएका छन्। सूचना भनेको सूचना सम्बन्धी जुन हक अधिकार ऐनले व्यवस्था गरेको छ त्यो सम्बन्धी निवेदन आएपछि लिखित रूपमा दिन्छौँ, मौखिक रूपमा मागेपछि मौखिक रूपमा दिने गरेका छौँ सर। सूचना नदिने कुरै हुँदैन। हामीले वेबसाइटमा हालेका छौँ, प्रत्येक नागरिकले आएपछि सम्पूर्ण त्यहाँ मतलब एउटा त्यो काङ्ग्रेस पार्टीका व्यक्तिहरू आएका थिए तिनीहरूलाई दिएका छौँ। हामीले किन सूचना लुकाउँछौँ सर, किन सूचना दिँदैनौँ? तर गुनासो त त्यहाँबाट यही कार्यक्रममा तपाईँ जसरी बोल्दै हुनुहुन्छ त्यसरी नै बोलेर त्यहाँको चाहिँ एकजना युवाले कम्प्लेन गर्नुभएको थियो, प्रशासकीय अधिकृत अथवा बर्दगोरिया गाउँपालिकाले हामीले मागेको सूचना दिएन। अनि उहाँको भनाइ के थियो भने जसले जतिखेर जानेर माग्यो त्यतिखेर सूचना दिने, हामीले कार्यपालिकाबाट अनुमोदित गरेपछि मात्रै दिन्छौँ भनेर चाहिँ भन्नुभयो। अनि सूचना माग्न, हरेक सूचना दिने अथवा नदिने भनेर कार्यपालिकामा अनुमोदन नै गर्नुपर्ने हुन्छ। अब यस्तो हो, महिनाको 32 गते सूचना के अरे अन्तिम असार मसान्तमा सूचना माग गर्ने बित्तिकै सूचना पाइँदैन सर। सूचना के अरे त्यत्रो पुरै स्थानीय तहको सम्पूर्ण योजनाहरूको माग गर्दाखेरि ती योजनाहरू हामीले मतलब अप टु डेट भएका छन् कि छैनन्, अब कुन हिसाबले माग्ने हो? सूचनाको हक सम्बन्धी ऐनले त प्रश्न भनेको छ नि त, कुन उद्देश्यको लागि कुन सूचना मागेको त्यो कुरा खोलेर आएपछि हामीले पक्कै पनि दिन्छौँ। तर अब अनावश्यक कुराहरू माग गरेपछि नदिया पनि हुनसक्छ, तर ऐन कानुन अनुसार आएपछि होइन, आवश्यक नै मागेको होला। अनावश्यक त तपाईँहरूसँग जस्तो अब आवश्यक पनि यस्तो छ सर, आवश्यक मागेपछि आवश्यक कुराहरू नदिने कुरै हुँदैन। त्यो त कसैले भने पनि मैले आए भनेपछि जो तपाईँसँग सूचना माग्न आए उहाँहरूको अनावश्यक माग थियो? होइन, के थियो अब त्यो त के थाहा हुन्छ त सर। अहिले म क्वार्टरमा छु, अब त्यहाँ के माग थियो, के थियो, कहिले आएका हुन्, त्यो कुरा त प्रश्न हेर्नु। स्वयं तपाईँले नै दिन मिल्दैन, हामीसँग त यो प्रशासकीय अधिकृतको अडियो पनि छ भन्ने कुरा छ उहाँहरूको। मैले दिन मिल्दैन भनेकै छैन होला। मैले मेरो टेबलमा आएको निवेदनमा नियमानुसार गर्नु भनेर तुरन्तै फाँटमा तोक लगाइसकेका हुन्छ। त्यो कुरा तपाईँ प्रश्न बुझ्नुहोस्, हेर्नुहोस्, त्यो चाहिँ प्रश्न हुन्छ।
भनेपछि बर्दगोरिया गाउँपालिकामा सर्वसाधारणले उहाँको चाहिँ त्यो गुनासोकर्ताको चाहिँ के थियो भने जसले जानेर माग्यो चाहिँ सूचना दिनदिनै दिन मिल्छ, यसको एउटा प्रक्रिया हुन्छ भनेर भन्नुभयो। प्रक्रिया त तपाईँले जस्तो कुनै नागरिकले तपाईँसँग सूचना माग्छ भने यो व्यवस्था गरेको छ, यसरी यसरी आउनुहोस् भनेर सहजीकरण गरिदिनुपर्ने आवश्यक पनि हो नि। तपाईँ त राष्ट्र सेवक हो, नागरिकको सेवक हो, कर्मचारी हो। हाम्रो चाहिँ के अरे नागरिकको करबाट तपाईँले तलब खानुहुन्छ, सुविधा पाउनुहुन्छ भने सहजीकरण चाहिँ किन गर्नु भएन? अब सहजीकरण मैले गरेन भन्ने हजुरले कसरी भन्दै हुनुहुन्छ त? उहाँहरूको गुनासो छ, मैले योभन्दा एक दिन अगाडि कुरा गरेको छु उहाँसँग। होइन, यहाँको जनतालाई सोद्धा हुन्छ, यहाँको अनि के अरे एफएमहरू नजिक जो छन् तिनीहरूलाई सोधे हुन्छ, पत्रकारहरूलाई सोधे हुन्छ, मैले मागेका सूचनाहरू दिएको छ कि छैन, एउटा कुरा। अर्को कुरा के अरे चिया खाने बेला सूचना मागेपछि म कसरी दिउँला त सर? आफै भन्नु। अफिसमै गएर दिनु भएन भन्ने छ उहाँहरूको। गएका कुराहरू त हामीले नदिउँ। मेरो अफिस त जनताको हो, जनताको अफिसमा काम, जनताको सेवा गर्न बसेका मान्छेहरूले हामीले सूचना दिन हुँदैन भन्ने कुरा हुँदैन। तर अब सूचना माग्ने बित्तिकै त अब केही कुराहरू अब हामीलाई पनि मतलब अब टाइम चाहिन्छ होला। तपाईँले तपाईँको सूचना के कुराको उल्लेख गरेर निवेदन दिनुहोस्। अब तपाईँको कानुनमै व्यवस्था छ 7 दिनपछि उपलब्ध गराउने भन्ने त छ। त्यसरी आउनुहोस्। यदि उहाँहरू त्यसरी आउनु भएको छैन, कुरा नबुझेर कानुनको कुरा त उहाँहरू पनि गर्दै हुनुहुन्थ्यो, पक्कै पनि निवेदनै सहित गएको हुनुपर्छ होइन? त्यही त हो, होला निवेदन समेत आएको छ कतिजनाको। अब त्यो मैले त्यहाँ फाँटमा तोक लगाइदिएको छु होइन, तोक लगाएपछि अब त्यसपछि मसित आएका छैनन्, सूचना त नदिने भन्ने कुरै हुँदैन। निवेदनै दर्ता भएन हाम्रो, हामीलाई चाहिँ कार्यपालिकाबाट चाहिँ अनुमोदित गर्नुपर्छ। तपाईँहरूले माग्दैमा जसले आयो त्यसले दिदिन कहाँ मिल्छ भनेर तपाईँले भन्नुभयो भन्ने छ उहाँहरूको। अब त्यहाँ निवेदन के अरे दिनै मिल्दैन भनेपछि उहाँले निवेदन दर्ता कसरी गर्यो त? यदि निवेदन मैले तोकै लागेन, त्यो गरेपछि उहाँले दर्ता गर्नु भएको निवेदन मैले तोक लागेको त्यहाँ हेरेपछि प्रष्ट हुन्छ त उहाँले मुखले भनेको कुरा हो कि त्यहाँ लिखित भएको कुरा सत्य हो, त्यो पनि बुझिदिनु पर्यो नि त हजुरहरूले। यो त उहाँले जे भन्यो हामीलाई त्यो कुरा तपाईँले सोधिदिँदैछ भन्यो होला, तर भन्यो म पनि भनिरहेको छु नि त। मलाई आएका कुराहरू मैले भनिदिएको छु। मैले भने फाँटमा जानुहोस् अनि तपाईँहरूको यो ढाँचामा चाहिँ भएन, तैपनि मतलब ठिक छ, त्यो नियमअनुसार गर्नु भनेर मैले दर्ता गराउनुहोस्। अनि टाइम के अरे 1-2 दिन लाग्न सक्छ, किनभने अहिले अब यो हामीले क्लोजिङको टाइम छ, अलिक टाइम लाग्न सक्छ भन्ने कुरा मैले भने उसलाई पक्कै पनि। भनेपछि तपाईँको यो बर्दगोरिया गाउँपालिका प्रशासनको उसबाट तर्फबाट सूचना नदिने भन्ने कुनै पनि किसिमको तपाईँहरूको मनसाय पनि छैन, दिँदैनौँ भनेर भन्नु पनि भएको छैन होइन? छैन सर, होइन किन नदिने सर? यो जनताको एकदम हामीले बकाइदा मतलब अब सार्वजनिक गर्नुपर्ने हुन्छ सर। सबै कुराहरू हजुरहरूले मागेको कुरा हामीले नदिएपछि हजुरहरूको माझमा गर्ने काम चाहिँ हामी कसरी काम गर्न सक्छौँ त सर? हजुरहरूले यो काम गर्नुहोस् भनेर अराएको मान्छेले हामीले सूचनै दिँदैनौँ, हामी कामै गर्दैनौँ भन्नु त मिल्दैन सर। त्यो अब कसैले भनिदियो होला त्यतिकै, हामी दिन्छौँ बकाइदा। त्यहाँ हामीले दिएका पनि छौँ। केही कुराहरू अब कार्यालयको कुनै बेला अब मान्छे फाँटमा नहुन सक्छ, कुनै बेला अब समस्या कार्यालयको होला होइन, र अनि कुनै ढाँचा नमिलेको हुनसक्छ। त्यो नमिलेको कुराहरूलाई मिलाएर ल्याऊ भन्ने कुरा हाम्रो एकदम पनि हाम्रो धर्म पनि हो, हामीले भन्नु पनि पर्छ होइन सर? नदिने त कुरै हुँदैन सर, दिइन्छ, बकाइदा दिइन्छ। उहाँ मागेका कुराहरू गरेका काम त हामीले सार्वजनिक गर्ने हो त सर। हवस्, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन गुनासो आएको थियो त्यो गुनासोलाई मैले ठ्याक्कै तपाईँलाई सोधेको थिएँ। गुनासो मतलब म कहाँ पुर्याइदिनु भयो, यसको लागि धन्यवाद। एकदम यो कुरा मैले पोख्न पाएँ, मलाई लागेका कुरा पोख्न पाएँ। मैले दिनेश एफएमलाई मैले धन्यवाद दिन चाहन्छु। हवस्। आदरणीय श्रोता, उहाँ हुन्थ्यो बर्दगोरिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन कार्की। उहाँले सूचना नदिने भन्ने कुरै हुँदैन, जति बेला प्रक्रियागत हिसाबमा हामीले चाहिँ दिन्छौँ सूचना जसले आए पनि भन्ने कुरा गर्नुभएको छ। अब कोही बर्दगोरिया गाउँपालिकाबाट सुनिराख्नु भएको छ, या त्यहाँको स्थानीय हुनुहुन्छ, या कसैले माग्न जाँदा नदिएको अन्य ठाउँको पनि केही त्यस्तो छ भने कृपया 091-410-216 लाइन श्रोताहरूको लागि म खुला रहेको जानकारी गराउन चाहन्छु। विद्युतको विषयमा अनियमितताको कुरामा पनि तपाईँहरूले तत्प्रसङ्गमा तपाईँको गाउँटोलमा मिटर रिडिङ गर्न आउने कुराहरू, अब यो चाहिँ विद्युतको भोल्टेजका कुराहरू अथवा अन्य समस्याहरू केही छन् भने मैले राख्नको लागि अनुरोध गरेँ। 091-410-216 लाइन यहाँहरूको लागि खुला रहेको जानकारी गराउन चाहन्छु। फेरि पुनः एकपटक श्रोताहरूको जानकारीको लागि 091-410-216 फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रा आदरणीय श्रोताहरूलाई
तपाईँहरू सुनिराख्नु भएको छ भने यो हो कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा हामी नागरिकका फोन कल लिन प्रयास गर्दैछौँ। कार्यक्रमको उत्तरार्धमा छौँ, तसर्थ यहाँको फोन कलको मैले प्रतीक्षा गरिराखेको छु। यदि कसैले सुनिराख्नु भएको छ र तपाईँहरूलाई विद्युत र अन्य यो सार्वजनिक सुनवाई सम्बन्धी केही जिज्ञासा राख्नुपर्ने छ भने कृपया फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। 091-410-216 को लाइन यहाँहरूको लागि खुला रहेको जानकारी गराउँदछौँ। र मैले सुनिराखेको छु बाहिर फोन कल आइसकेको अवस्था छ। एकजना श्रोता हाम्रो टेलिफोनमा जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? हजुर नमस्कार सर। हजुर नमस्कार। म सुरेन्द्र बुढा सर, बर्दगोरिया गाउँपालिकादेखि। बर्दगोरिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग भर्खरै मैले कुराकानी गरेको थिएँ। उहाँले सूचना नदिने त कुरै हुँदैन, जो आएको छ त्यसलाई हामीले दिएका छौँ, निवेदनहरू दर्ता गरेका छौँ भनेका छन्। तपाईँको निवेदन दर्ता भएको छ? सर मेरो निवेदन दर्ता तपाईँको चाहिँ हुन चाहिँ भएको छ, तर मैले एकदम नहुँदै नहुने किसिम आधा घन्टा चाहिँ उहाँसँग संवाद गरेर चाहिँ हुने अब चाहिँ एकदम बल प्रयास गरेर चाहिँ उहाँले चाहिँ दर्ता गर्नुभएको हो। अब त्यो दर्ता गर्ने प्रक्रियामा पनि उहाँले धेरै कुराहरू भन्नुभयो, हामीलाई चाहिँ एकदम भन्दै नहुने किसिमका कुराहरू पनि भन्नुभएको छ। जुन चाहिँ उहाँको त्यो बोल्ने प्रवृत्ति थियो, जहाँसम्म मलाई लाग्छ यो यहाँका चाहिँ यो पालिकावासीहरू अथवा सेवाग्राहीहरूलाई उहाँले जुन किसिमको व्यवहार गर्नु पर्थ्यो त्यो किसिमको उहाँले व्यवहार पनि गर्नु भएन। तपाईँको कार्यक्रममा अघि लाइभमा सुनिरहेको पनि थिएँ, उहाँले के पनि भन्नुभएको छ भने तपाईँको असाढ 31-30 गते चाहिँ सूचना माग्न आयो भने हामी उहाँलाई कसरी दिन सक्छौँ, 1 वर्षभित्रको चाहिँ सम्पूर्ण डाटा कसरी दिन सक्छु भन्ने कुराहरू पनि गर्नुभयो। हामीलाई पनि थाहा छ सर, असाढमा चाहिँ एउटा यहाँ यो नेपालको अब एउटा चलन नै हो, जो विकास भन्ने कुराहरू चाहिँ अन्य समयमा चाहिँ सुतेर बस्छन् यहाँका काम गर्ने निकायहरू, जो जब असाढ लाग्छ अनि चटारो पर्छ उहाँहरूलाई, अनि असाढमा चाहिँ एकदम असाढे विकास गरेर चाहिँ गर्न आतुर भइरहेका हुन्छन्। हामीलाई थाहा छ त्यति बेला चाहिँ गाउँपालिकामा अब एकदमै भिडभाड हुन्छ, मानिसहरूको चाहिँ एउटा धेरै जमात हुन्छ, उहाँहरूलाई फुर्सद हुँदैन भन्ने कुरा हामीलाई पनि थाहा छ सर। हामी 30-31 गते गएका छैनौँ, हामी तपाईँको चाहिँ 2077 साल साउन 7 गतेका दिन हामी गएका छौँ। त्यो भनेको तपाईँको चाहिँ त्यो 1 हप्ता 7 दिन भनेको धेरै होइन, 7-8 दिनको समय भनेको चाहिँ धेरै हो। एउटा काम गर्ने ठाउँमा चाहिँ अब एकजना मात्रै काम गर्ने कर्मचारीहरू हुनुहुन्न, विभिन्न फाँडमा अब फाँडमा चाहिँ प्रत्येक फाँडमा चाहिँ 2-3वटा कर्मचारी हुनुहुन्छ। 1 हप्तासम्म उहाँले चाहिँ सकभर मलाई लाग्छ त्यो सबै कुराहरू तयारी गरिसक्नु पर्थ्यो। हामी तपाईँको 2077 साल 4 महिना 7 गते चाहिँ निवेदन दर्ता गर्न गएका छौँ। त्यो निवेदनले पनि बोल्छ, दर्ता नम्बर 67 नम्बरको चाहिँ निवेदन कुन मितिमा चाहिँ दर्ता भएको थियो भन्ने कुराहरू त्यो निवेदनले बोल्छ। अनि अर्को कुरा उहाँले भन्नुभएको छ तपाईँको चिया पसलमा अब चाहिँ कुराकानीहरू के अरे अब हामीलाई सूचना मागेपछि हामी कसरी दिन सक्छौँ भन्ने पनि कुरा गर्नुभयो। त्यो चाहिँ सर एकदम भ्रमपूर्ण हो, उहाँले एकदम गलत भनिराख्नु भएको छ। हामी उहाँको कार्यकक्षमा लगभग तपाईँको दिनको 11 बजिरहेको थियो, हामी त्यति बेला चाहिँ उपस्थित भएर चाहिँ त्यहाँ गएका छौँ। अब त्यति बेला चाहिँ हामी मात्रै थिएनौँ उहाँको कार्यकक्षमा, अब अन्य सेवाग्राहीहरू पनि आउनु भएको थियो, जो अत्यावश्यक कामको लागि काठमाडौँ जानको लागि उहाँले एउटा गाडीको चाहिँ सिफारिस पत्र जस्तो लिन आउनु भएको थियो, उहाँहरू पनि हुन्थ्यो। हामीले चाहिँ उहाँको चाहिँ एउटा के भन्छ नियत अब उहाँको चाहिँ अब आचरणमाथि गलत गर्नलाई होइन, तर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, उहाँले चाहिँ अब नमान्ने कुरा देखिसकेपछि हामीले चाहिँ एउटा बाध्य भएर चाहिँ हामीले एउटा अडियो पनि रेकर्ड गऱ्यौँ सर, रेकर्ड गर्न पनि बाध्य भयौँ। तर उहाँलाई यदि चाहिन्छ भनेपछि म त्यो अडियो चाहिँ स्पष्ट रूपमा उहाँलाई नै दिन सक्छु। उहाँले चाहिँ जुन किसिमको भनिराख्नु भएको छ नि यो कुरा एकदम भ्रमपूर्ण कुरा छ। अनि अर्को कुरा उहाँले के भन्नुपर्छ भने यहाँका स्थानीय एफएमको अब हामी सरल सहज ढङ्गले मजाले दिन्छौँ, कहाँ त्यस्तो पापड पेल्नुपर्छ भन्ने टाइपको कुरा गर्दै हुनुहुन्थ्यो। तर तपाईँले चाहिँ त्यो निवेदनै दर्ता गराउन निकै सकसपूर्ण व्यवहार गर्नु पर्यो। 7 गते दर्ता भएको निवेदनको आज चाहिँ तपाईँको कति गते 23 गते भइसक्यो, अनि 7 दिनभित्र सूचना तपाईँले पाइसक्नु पर्ने हो। बिचमा ताकेता चाहिँ सूचना पाउनुको लागि जानुभयो, तपाईँहरूलाई बोलाएको छ अथवा तपाईँ आफै गएर माग्न खोज्दाखेरि के भन्यो त्यहाँको अधिकारीहरू? सर बोलाउनु त कुरै छोडिदिनुहोस्, म आफै गएको छु। आफै गइसकेपछि जब म सुरुको दिन निवेदन दर्ता गर्न गएको थिएँ त्यति बेला सूचना अधिकारी चाहिँ तपाईँको चाहिँ कार्यकक्षमा हुनुहुन्थेन, उहाँ बिदामा हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ। अनि उहाँसँग चाहिँ कुराकानी भएन, भेटघाट भएन। हामी माथि चाहिँ पहिला उहाँसँग अधिकृत प्रमुख प्रशासकीय अधिकृतसँग टोक लगाउन गयौँ होइन, उहाँले चाहिँ टोक लगाउने कुरामा चाहिँ हामीलाई धेरै आनाकानी गर्नुभयो। त्यसपछि हामीले धेरै प्रयास गरेर बल्ल बल्ल चाहिँ तपाईँले टोक लाउनै पर्छ चाहिँ
भनेर चाहिँ अब कानुन सम्मत कुराहरू गरिसकेपछि उहाँले बाध्य भएर तोक पनि लाउनु भयो। त्यस पश्चातमा तपाईँको चाहिँ 7-8 दिनपछि 10 दिनपछि म चाहिँ फेरि पनि गएको छु। त्यति बेला चाहिँ प्रमुख प्रशासनिक अधिकृत पनि चाहिँ अफिसमा हुनुहुन्थेन अनि सूचना अधिकारी पनि अफिसमा हुनुहुन्थेन। अनि त्यसपछि उहाँहरू दुवैजना चाहिँ बिदामा हुनुहुन्थ्यो। अनि त्यसपछि त्यसको लगत्तै 2-4 दिन पछाडि फेरि पनि गएँ। फेरि पनि जाँदाखेरि म सूचना अधिकृत उपस्थित हुनुहुन्थ्यो। सर यति नम्बरको चाहिँ दर्ता नम्बर 66 को यस्तो यस्तो निवेदन हो, म त्यसको सूचना लिन आएको भनेर चाहिँ भन्दाखेरि सूचना अधिकारीले के भन्नुभयो, यहाँभन्दा अगाडि मलाई चाहिँ जानकारी थिएन, तपाईँले चाहिँ अब सूचना पाउनुहुन्छ, तर यसको लागि चाहिँ जुन उहाँले चाहिँ तोक लगाउनु भएको छ तोक अनुसार नै पाउनुहुन्छ। कार्यपालिकाको समीक्षा बैठक भनेको चाहिँ 26 गते बस्दैछ। 26 गते पश्चात तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँभन्दा अगाडि हामी चाहिँ अब जुन तोक लगाएको छ तोक अनुसार हामी दिन सक्दैनौँ भन्ने कुराहरू पनि गर्नुपर्छ। अहिलेसम्म भनेपछि साउन 26 गते पछि मात्रै तपाईँले अब पाउनुहुन्छ? हजुर सर, त्यो भन्ने कुराहरू गर्नुभएको छ हामीलाई। त्यस्तो भनिसकेपछि अब हामीहरू चाहिँ अहिले चाहिँ रोकिएर बसेका छौँ। यदि साउन 26 गतेसम्म पनि उहाँले दिन सक्नु भएन भनेपछि हामी त्यसपछि अन्य कुनै बाटो रोजेर जाउँला भन्ने कुरा। सुरेन्द्रजी, तपाईँले ठ्याक्कै भएको कुरा चाहिँ राखिदिनु भयो, त्यसको लागि जोडिनु भयो। म यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र 26 गतेपछि तपाईँले सूचना दिएन भने कृपया हामीलाई खबर गर्नुहोला र पुनः हामी यो विषयको चाहिँ फलोअप गर्ने काम गर्नेछौँ। समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। हजुर हस्, धन्यवाद। तपाईँले पनि अब एउटा कुना कामराको चाहिँ गाउँपालिकाको एउटा समस्यालाई चाहिँ अब सुदूरपश्चिमकै एउटा गौरवशाली रेडियो दिनेशबाट चाहिँ जनताका कुराहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बर्दगोरिया गाउँपालिकाबाट हामीलाई फोन कलमा जोडिनु भएका एकजना सूचना पनि माग्न गएका नागरिक सुरेन्द्र बुढा। उहाँले हामीलाई फोन गरेर उक्त सूचना माग्न जाँदाखेरि भएको कुरालाई हामीसँग भन्नुभयो। त्योभन्दा अगाडि मैले प्रमुख प्रशासकीय अधिकृत अर्जुन कार्कीसँग कुराकानी गरेँ। त्योभन्दा अगाडि इन्जिनियर सुरेन्द्र चौधरी धनगढी विद्युत वितरण केन्द्रका प्रमुख हुनुहुन्थ्यो। उहाँसँग मैले लोड सेडिङको जुन अघोषित रूपमा भइराखेको छ, विद्युत अनियमित हुने उक्त विषयमा कुराकानी गरेको थिएँ। हाम्रो भिडियो हेरेर संवाद हेरेर तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ, सेयर र सब्सक्राइब पनि हाम्रो dineskhbar.com गर्न सक्नुहुनेछ भन्ने कामनाका साथ आजको बसाइबाट प्राविधिक कल्पनाजी र छोटुजीलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि हामीलाई सुन्नु भएकोमा धन्यवाद दिन चाहन्छु। बिदा माग्न चाहन्छु। नमस्कार, शुभ दिन।